होए होए हो जो गाए तो मेरा पर तुम सुन ना पाए। सो हेलो एन्ड नमस्ते, वेलकम टु माई न्यू ब्लग। तपाईँलाई मेरो नयाँ ब्लगमा फेरि पनि वेलकम छ। आई होप सबैजना सन्चो हुनुहुन्छ र म पनि यहाँ सन्चो। आज म तपाईँहरूको माझमा न त स्केटिङ गर्नेछु र ट्राभलिङ गर्छु मात्र गर्नेछु, अझै योगा गर्नेछु, पाँचवटा योगा आसन गर्छु। जसले जसलाई मनपर्छ प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला होइन। अनि गएको भिडियोमा टक्क चेकआउट गरिदिनु पऱ्यो नि त। अनि अर्को कुरा गाइस, यो गर्नु एकदमै डेन्जरस छ। घरमा चाहिँ तपाईँ कता पनि नगर्नु, मैले गर्दैछु भनेर तपाईँहरू प्लिज नगरिदिनु होला है त। मैले चाहिँ एकदमै 3 इयरको मेरो अनुभवले गर्दा चाहिँ म गरिरहेको छु, तपाईँहरू प्लिज नगरिदिनु होला। र तपाईँहरू गर्न चाहनुहुन्छ भने चाहिँ योगा स्टुडियो जोइन गरेर प्लिज तपाईँहरू योगा टिचरको सामनेर मात्र गरिदिनु होला, अन्यथा घरमा चाहिँ नगरिदिनु होला प्लिज। यति भन्दै एक किसिममा रेडी हुन्छु योगा आसनको लागि। ओके गाइस, अनि आसन गर्नुभन्दा अगाडि पहिले चाहिँ वार्म अप गर्नुपर्छ है। पहिले चाहिँ हाम्रो हेड बडी स्टार्ट हुनेछ है त। 1, 2, 3, 4, 5 चेन्ज है त। 1, 2, 3, 4, 5 5 वटा आसन हुन्छ। 5 वटा आसन भन्दा पहिलो आसन चाहिँ मेरो ह्यान्ड स्ट्यान्ड हुनेछ है त। प्लिज म
मैले तपाईँलाई भन्दै आएको छु, यो चाहिँ घरमा प्लिज नगरिदिनु होला, तपाईँको तपाईँहरूलाई चोट लाग्न जान सक्छ। त्यही भएर चाहिँ एउटा योगा स्टुडियो सर्च गरेर नजिकैको त्यसमा गएर तपाईँले गुरुको सामनेर मात्र गरिदिनु होला र एकैचोटि तपाईँले यसमा चाहिँ नगरिदिनु होला है त। तपाईँहरूले जति राम्रो प्लेग्रेट भन्यो यो चाहिँ प्लिज नगर्नु, यो चाहिँ म आफ्नो लिस्टमा गरिरहेको छु प्लिज है। त्यो श्वासन खत्तम भयो त। अब हामी चौधतिर जानेछौँ। यो चौथो आसन पनि खत्तम। अब रह्यो लास्ट पाँचौँ आसन। फरवर्ड ब्यान्डिङ पनि हुनुपर्छ होइन। जति हाम्रो ब्याकमा जान्छ त्यति हामीले अगाडि ल्याएर फरवर्ड पनि गर्नुपर्छ, किनभने चाहिँ ब्यालेन्स बन्छ नि त दुइटैको। जति हामीले पछाडि गर्यौँ त्यतिको अगाडि आएर पनि हामीले झुक्नुपर्छ, ब्यालेन्स बन्छ र हामीलाई कुनै समस्या हुँदैन। यो चाहिँ लास्ट राउन्डको लास्ट स्टेप है त। उसमै खत्तम भइसकेको थियो होइन, जो मैले गरेँ अघि। यो चाहिँ मैले जति मैले फरवर्ड झुकेँ मैले ब्याकवर्ड पनि अलिअलि गर्नुपर्छ नि त भनेर त्यही गरेको। सो मेरो आसनहरू चाहिँ कम्प्लिट भइसक्यो। तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु नभुल्नु होला।
सो अहिलेसम्म जो पनि जोडिरहनु भएको छ उहाँहरूलाई एकदमै हृदयदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु, र आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला जसरी पनि अहिलेसम्म गर्नुभएको छ। हेर्दै गर्नु मेरो भिडियोलाई र यो भिडियो सक्दो सेयर गरिदिनु होला, सबैको माझमा पुर्याइदिनु पऱ्यो। तपाईँहरू मात्र होइन नि त, अरूले पनि हेर्नुहोस् योगा भनेको यो पनि रहेछ त। योगा भनेको मात्र त्यो बुढापाकाहरूले गर्ने अनुलोम विलोम मात्र होइन, प्राणायाम मात्र होइन, ध्यान मात्र होइन, योगा आसन पनि हुन्छ भन्ने सन्देशलाई चाहिँ सबैको माझमा पुर्याइदिनु होला। योगा आसन गेम पनि हुन्छ होइन। ओके, यति भन्दै हस्त, नमस्ते, बाई बाई।